अब पुरा समाचार, सभा सदस्यको उन्नाइस पदका लागि भएको निर्वाचनमा पाँच दलीय सत्ता गठबन्धन हावी भएको छ प्रतिपक्षी दल एमाले एक सिट जित्दा गठबन्धन दलले अठार सिटमा विजय हासिल गरेको छ प्रदेश नम्बर एकबाट नेकपा एकीकृत एक समाजवादीबाट जयन्ती राई नेपाली कांग्रेसका गोपाल बस्नेत र नेकपा एमालेका सुनाम ग्यालजेन शेर्पा निर्वाचित हुनुभएको छ मध्य प्रदेशबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जसपाका मोहम्मद खालिद विजयी हुनुभएको छ बागमती प्रदेशबाट नेकपा एकीकृत समाजवादीकी गोमादेवी तिमल सिन्हा र नेपाली काङ्ग्रेसका कृष्णप्रसाद पौडेल विजयी बन्नुभएको छ त्यस्तै गण्डकी प्रदेशबाट नेपाली काङ्ग्रेसकी कमला पन्त नेकपा माओवादी केन्द्रका सुरेश आले मगर र बहादुर सुनार निर्वाचित हुनुभएको छ लुम्बिनी प्रदेशबाट नेपाली काङ्ग्रेसका युवराज शर्मा नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विश्वकर्मा निर्वाचित हुनुभएको छ उता कर्णाली प्रदेशबाट माओवादीका नरबहादुर विष्ट काङ्ग्रेसकी दुर्गा कुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित हुनुभएको छ त्यस्तै सुदूरपश्चिम प्रदेशबाट नेपाली काङ्ग्रेसका नारायण दत्त मिश्र नेकपा माओवादी केन्द्रका जगत पार्की र नेकपा एकीकृत समाजवादीकी मदन कुमारी शाह गरिमा विजयी बन्नु भएको छ निर्वाचन आयोगका अनुसार निर्वाचनमा दुई हजार सात मत खस देशका विभिन्न प्रदेशमा कायम रहेका आठ मतदान स्थल र चौध केन्द्रमा बिहान नौदेखि दिउँसो तीन बजेसम्म मतदान भएको थियो आगामी फागुन बिस गते नेकपा एमालेका आठ नेकपा एकीकृत समाजवादीका चार नेकपा माओवादी केन्द्रका चार र नेपाली काङ्ग्रेसका तीन राष्ट्रिय सभा सदस्यको पदावधि सकिने भएकाले रिक्त स्थानका लागि निर्वाचन भएको हो स्थानीय तहको निर्वाचन सार्न खोजेको आरोप लागिरहेका बेला सरकारले भने स्थानीय तहको निर्वाचनबारे आन्तरिक छलफल बढाएको छ स्थानीय निर्वाचनबारे संविधान र कानूनमा केही दुविधा देखिएकाले त्यसलाई मिलाएर जाने विषयमा सरकारले छलफल अघि बढाएको हो गाउँ र नगरसभाको निर्वाचन पदावधि सकिएको छ महिनाभित्र गर्न सकिने संविधानको प्रावधान र पदावधि सकिनुभन्दा दुई महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने स्थानीय तह निर्वाचन ऐनको व्यवस्था बाजिदा ऐनको संशोधन गर्नुपर्नेमा सत्ता गठबन्धन सहमत छ सत्ता गठबन्धनको सोही सहमतिअनुसार सरकारले स्थानीय तह निर्वाचन ऐन दुई हजार तिहत्तर संशोधनको तयारी थालेको हो ऐन संशोधनका लागि सरकारले आन्तरिक छलफल गरिरहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले जानकारी दिनुभयो संविधान र कानुनमा अन्तर्दन्द भएकाले स्थानीय निर्वाचन संविधानको व्यवस्था अनुसार हुने मन्त्री कार्कीको भनाइ छ मन्त्री कार्कीले आवाधिक निर्वाचनका बारेमा सरकार जानकार रहेको भन्दै संवैधानिक व्यवस्थाअनुसार तिन तहको निर्वाचन हुने पनि प्रश्न पार्नुभयो हामी संविधानको संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनतालाई जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु संविधानसँग बाजेको स्थानीय निर्वाचन ऐन संशोधन गरेर अहिले देखिएको कानुनी र संवैधानिक जटिलता हल हुने र कात्तिक वा मङ्सिरमा स्थानीय तहको निर्वाचन गर्न सकिने सत्ता गठबन्धनको बुझाइ छ संशोधन गरिने ऐनमा स्थानीय तहको पदावधि सकिएको छ महिनाभित्र निर्वाचन गर्नुपर्ने र जनप्रतिनिधिको पदावधि सकिएमा अर्को निर्वाचन नभएसम्म काम कामचलाउको प्रावधान थप्नुपर्ने नेताहरूको भनाइ छ दफा चार र दफा चारका उपदफाहरू तिन चारवटा उपदफाहरू छन् ती उपदाहरू र दफा, दफा, दफा पचपन्न गरेर तिनवटा दफाका चाहिँ केही उपदाहरू समेत गरेर तिनवटा दफालाई चाहिँ संशोधन गर्नु पऱ्यो भन्ने कुरा चाहिँ भएको छ यता निर्वाचन आयोग आयोगले भने सरकारलाई यथाशीघ्र स्थानीय तह निर्वाचनको मिति तोक्न पटक पटक आग्रह गर्दै आएको छ निर्वाचनको मिति तोक्न जति विलम्ब हुँदै जान्छ त्यति नै निर्वाचनको व्यवस्थापनको कार्य व्यवहारिक र प्राविधिक कारणले जटिल बन्दै जाने आयोगको भनाइ छ औपचारिक अनौपचारिक रूपमा नेपाल सरकारसँग छलफलमा आयोग रहेकै छ र त्यो बुझिकन आयोगले चाहिँ निर्वाचनको मिति अब छिटै घोषणा गर्नुपर्छ त्यसो भएन भने समयमा निर्वाचन गर्न सकिँदैन भन्ने त्यो हिसाबले नेपाल सरकारलाई जानकारी गरेको गराएको परामर्श दिएको विषय हो संविधानले नै स्थानीय तहलाई एक दिन पनि जनप्रतिनिधि विहीन हुने अवस्थाको परिकल्पना नगरेको हुँदा सरकारले स्थानीय तहको निर्वाचन बारे गम्भीर बन्न आवश्यक छ क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत काठमाडौँ केन्द्रीय तथ्याङ्क विभागले दुई हजार अठहत्तरको राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको सा। छ विभागले अबको छ महिनामा मूल गणना सार्वजनिक गर्ने तयारी गरेको हो राष्ट्रिय जनगणना देशको राष्ट्रिय आँकडा लिने तरिका हो जनगणनामा कुनै पनि क्षेत्रभित्र सरकारले तोकेको समयमा प्रत्येक घर धुरीमा बसोबास गरिरहेका सबै व्यक्तिहरूको नाम थर जाति जनजाति उमेर धर्म भाषा नागरिकता शिक्षा वैवाहिक स्थिति जन्म मृत्यु पेसा आदि विवरणहरू सङ्कलन गरिन्छ यसरी तोकिएका अधिकारीहरूबाट प्रत्येक घर दैलोमा गई सङ्कलन गरिएको सम्पूर्ण तथ्याङ्कलाई प्रशोधन गरी प्रकाशन गर्ने प्रक्रियालाई जनगणना भनिन्छ राष्ट्रिय जनगणना दुई हजार अठत्तर नेपालको बाह्र र विक्रम सम्बन्ध दुई हजार अठारसम्म र दोस्रो चरणको स्थलगत कार्य विक्रम सम्ब दुई हजार अठत्तर साल कार्तिक पच्चिसदेखि मङ्सिर नौसम्म सम्पन्न भएको थियो जनगणनाको दोस्रो चरणमा गणकहरूबाट घर परिवारहरूको विवरण सङ्कलन गर्ने क्रममा हरेक पर्यवेक्षकले आफू मा गडकहरूले भरेका फारमहरूको जाँच गर्ने र गडक अनुसार मुख्य प्रश्नवलीको आवरण पृष्ठमा भरिएका विवरणबाट कन्ट्रोल फारम भर्नुपर्ने व्यवस्था गरिएको थियो कन्ट्रोल फारममा प्रदेश जिल्ला स्थानीय तह वडा घर सङ्ख्या परिवार संख्या जम्मा जनसङ्ख्या पुरुष महिला आदि उल्लेख गरिएको थियो राष्ट्रिय जनताको अठत्तरको हामीले प्रारम्भिक नतिजा आज प्रकाशन गरेका छौँ हामीले दुई हजार अठत्तर साल कात्तिक पच्चिसदेखि मङ्सिर नौ गतेसम्म मूल जनगणना राष्ट्रिय राष्ट्रियजाना हामीले सम्पा सञ्चालन गऱ्यौँ त्यो जनगणनामा हाम्रा गणकहरूले गरेको कामको आधारमा उनीहरूले जुन काम गरे त्यसको कन्ट्रोल फर्म भनेर एउटा भर्नु पर्थ्यो कभर पेजका विवरणहरू सारेर त्यसको आधारमा हामीले नतिजा तयार गरेका हौँ विवादित भूमि कालापानी लिपुलेख र लिम्पियाधुरामा केही बाधाका कारण भौतिक रूपमा गणना गर्न नसके पनि अप्रत्यक्ष विधि मार्फत त्यहाँको गणना गरिएको छ नेपालभित्र हाम्रो टेरिटोरी हाम्रो भौगोलिक क्षेत्र जुन चुच्चे नसा पनि सार्वजनिक गरेको छौँ राज्यले गरेको छ त्यो क्षेत्रमा हामीले जनगणना भौतिक रूपमा हामीले सम्पन्न गर्न सकेनौँ हामीलाई केही बाधा भयो त्यो विवादित भूमि पनि हामीले बुझ्नुपर्छ त्यो विषयलाई हामीले त्यही अप्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष विधि मार्फत जनसङ्ख्या हामीले आङ्कलन गरेका छौँ र त्यो जनसङ्ख्या चाहिँ अहिलेको जनगणनामा समावेश भएको छ दुई हजार अठसट्ठीको तुलनामा दुई हजार अठहत्तरमा दस प्रतिशतभन्दा बढीले जनसङ्ख्या वृद्धि भएको देखिएको छ सबैभन्दा बढी नागरिक विदेश गएका पाँच जिल्लाहरूमा काठमाडौँ कैलाली झापा रूपन्देही र मोरङ छन् भने सबैभन्दा कम विदेश गएका पाँच जिल्लाहरू मनाङ डोल्पा हुम्ला मुगु र मुस्ताङ रहेका छन् क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोधा चौलागाई काठमाडौँ सत्ता साझेदार डकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव संविधान र कानुन अनुरूप हुनुपर्ने बताउनु भएको छ बुधबार पार्टी कार्यालय शान्ति नगरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्ने बताउनु भयो उहाँले सत्तारूढ दलहरूबीच एकैपटक तिनवटा तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकाले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको पनि बताउनु भयो र अस्ति पहिले पाँच चरणमा चुनाव भएको थियो

संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्थानीय तहको निर्वाचन छ महिनापछि सार्न सकिने बताउनु भएको छ बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले तीनवटा चरणमा भएको निर्वाचनबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल पाँच वर्ष नपुग्ने भएकाले स्थानीय तहको निर्वाचन छ महिनापछि थकेल्न सकिने बताउनु भएको हो जनप्रतिनिधिहरूले आफूहरूले पुरा कार्यकाल चलाउन पाउनुपर्ने माग राखिरहेको भन्दै उनीहरूको माग अगावै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न नमिल्ने तर्क समेत उहाँले गर्नुभयो हाम्रो कार्यकाल पाँच वर्षको हुनेछ भने छ तर असारको चौध गते भएको दोस्रो चरणको निर्वाचनको त वैशाखमा चुनाव हुँदा त कार्य अवधि पाँच वर्ष नपुग्ने त्यस कारण हाम्रो त कार्य अवधि पुगेन होइन यस्ता कुराहरू चाहिँ त्यस्तो घोषणा भयो भने हामीले पनि पनि कानुनी उपचार हुन्छ भनेर भनिरहेको अवस्था पा छ मन्त्री श्रेष्ठले जुन सुखै समयमा निर्वाचन गरे पनि वर्तमान सत्ता गठबन्धन पक्ष दुई तिहाई बहुमत आउने दावी समेत गर्नुभयो सरकारले चितवनको रामपुर स्थित कृषि तथा वनविज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने भएको छ नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सो विश्वविद्यालयलाई सरकारी जग्गा उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरिएको जानकारी दिनुभएको हो त्यसै गरी बैठकले स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी पनि स्वीकृत गरेको छ लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिश बमोजिम विभिन्न सेवा समूहका अंकित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्र अंकित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको मन्त्री कार्कीले बताउनुभयो स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी यान पच्चिस सय एकचालिस मिलियन करिब दुई अर्ब एकसट्ठी करोडसम्मको अनुदान सहायता स्वीकृत गर्ने नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सबस्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ त्यसैगरी कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्लाफाँट नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्र पनि पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ भन्सारमा नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई सरकारले स्वचालित प्रणालीमा विकास गर्ने भएको छ सत्तरी भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले भन्सारमा नयाँ नयाँ प्रविधि जोड्दै आगामी दिन भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताउनु भएको हो अर्थमन्त्री जनार्दन शर्माले भन्सारलाई पारदर्शिता सहित व्यापारलाई सहजीकरण गर्ने किसिमको बनाउने काममा सरकार लागि परेको बताउनु भएको छ सत्तरीौं भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै मन्त्री शर्माले भन्सार बिन्दु र बजारको बिन्दु दुवै सुधार गर्नुपर्ने अहिलेको आवश्यकता भएको अर्थमन्त्री शर्माले भन्सारमा राजस्व चुहावट र तस्करी नियन्त्रण गर्नु सरकारको लागि मुख्य चुनौती रहेको भन्दै नियन्त्रणको लागि भन्सार विभागले मात्रै गर्न नसक्ने भएकाले राज्यका सबै संयन्त्र लाग्नुपर्ने आवश्यकता भएको धारणा राख्नुभयो केहीहरूको संशोधनको नयाँ निर्माण संरचनागत र प्रक्रियागत सुधार पनि आवश्यक आजको भन्सार दिवसको अवसरसम्म आइपुग्दा हामीले गरेका समीक्षा यहाँले तयार पार्नुभएका सामग्रीहरू र शुभारम्भ गर्नुभएका नयाँ ले फेरि नयाँ नयाँ चुनौतीहरू थप्नेछन् र नयाँ सुधारको आवश्यकता निरन्तर परिराख्नेछ त्यस्तै अर्थमन्त्री शर्माले पछिल्लो समय विपक्षले जनतालाई भ्रम फैल्याउने गरी अर्थतन्त्र चौपट भयो भन्दै गलत प्रचार गरिएको बताउनुभयो कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्वपूर्ण माइल स्टोन हुने धारणा राख्नुभयो लागू भएका भन्सारहरूबाट हामीले यो गर्छौँ त्यो सुधारको एउटा महत्त्वपूर्ण माइल स्टोन आज हामीले चाहिँ अटेन गरेका छौँ त्यसको लागि पनि म भन्सार प्रशासनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु र भन्सारका सबै हामी स्टेक होल्डर्सहरू प्राइभेट सेक्टरलाई खास गरेर जसले एउटा ह्यासल फ्री र एकदमै सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ उहाँहरूलाई चा, पनि बधाई दिन चाहन्छु किन भन्दाखेरि यसले गर्दाखेरि हाम्रो टाइम पनि पनि बचाउँछ पारदर्शिता हुन्छ कार्यक्रममा भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको धारणा राख्नुभयो पारदर्शितालाई केन्द्रमा राखेर हामीले काम गर्नेछौँ सीमा व्यवस्थापनलाई हामीले प्राथमिकता राखेर काम गर्नेछौँ चुहावटलाई हामीले न्यून गर्ने गरी यसको हाम्रो हाम्रो हामी हामी अनुगमन अझ सशक्त अहिले भन्सारबाट मुलुकको सत्तालिसदेखि अडचालिस प्रतिशत आर्थिक योगदान भइरहेको तथ्याङ्क छ भारतसँग खुल्ला सिमाना भएकाले सरकारले यसलाई व्यवस्थित गर्नुपर्छ मुलुकको आर्थिक अवस्था सुधार गर्नको लागि भन्सारमा मात्रै केन्द्रित नभई राजस्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरा सरकारले ध्यान दिनुपर्ने देखिन्छ रूपा विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न निजी क्षेत्रले सरकारसँग माग गरेका छन् सत्तरीौं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन कार्यक्रममा बोल्दै निजी क्षेत्रका तीन ठूला छाता संगठनहरूले विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न सरकारसँग माग गरेका हुन्सारको मूल्याङ्कन गर्दाखेरि सन्दर्भ पुस्तिका मूल्य सूची पुस्तिका हामीहरूले युज गरिराखेको छौँ

निकायहरूले अहिले मान्य मन्त्री दियो एक रुपियाँ हिजो कर लागिरहेको अहिले दस रुपियाँसम्म लागेको दस डोबर बढाएको अवस्था छ सम्पत्तिको करको नाउँमा उद्योग व्यवसायहरूलाई पनि कर लगाइरहेको अवस्था छ भनेदेखि साना व्यवसायहरूलाई सडक पारीको नगरपालिकाले पारी हजार रुपियाँ दर्ता शुल्क लिन्छ भने सडक वारीले पाँच हजारसम्म दस हजारसम्म लिने गरेको छ त्यस्तै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले भन्सार कार्यालयहरूमा आधुनिकीकरणसँगै पूर्वाधारको विकास पनि गर्नुपर्ने बताउनुभयो उहाँले अहिले बढ्दै गएको मुलुकको व्यापार घाटा कम गर्न सरकारले निर्यात प्रवर्धन गर्नुपर्ने बताउनुभयो चाहिँ मुख्य मुख्य भन्सारमा पूर्वाधार पनि राम्रो हुनु पर्यो ताकि त्यो सामान आउँदाखेरि गोडमहरू कम कम पानीको वोट लाउने ठाउँ होस् भिज्ने सर्ने गर्ने किसिमको नहोस् र चाहिँ हाम्रो पूर्वाधारतिर पनि विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ अध्यक्ष मल्लले भन्सार नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टिन ल्याब राख्न सुझाव समेत दिनुभयो चुन ढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोपमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेसहित सत्ताइसजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक घिमिरे सहित नौजना कर्मचारीहरू नौवटा सिमेन्ट कम्पनी र अन्य नौवटा कम्पनीका सञ्चालकहरू सहित सञ्चालकहरूसहित जना विरूद्ध भ्रष्टाचार गरेको आरोपमा बुधबार मुद्दा दायर भएको विशेष अदालतका उप रजिस्ट्रार नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो यस अदालतमा गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा खानी तथा भूगर्भ बुगर, विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत सत्ताइसजनाको विरुद्धमा दर्ता भएको छ जसमध्ये नौजना कर्मचारी हुनुहुन्छ र नौवटा कम्पनी रहेका छन् सिमेन्ट कम्पनीहरू र नौजना अरू सञ्चालकहरू चुनडुङ्गा नियमिततामा संलग्न रहेको अभियोगमा भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको कसुर बमोजिम सजाय हुन अख्तियारले दायर गरिएको मुद्दामा माग दावी गरिएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यान पावर कम्पनी र दलालहरूलाई कानून बमोजिम कार्यवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यान पावर कम्पनी र दलालहरूलाई कानून बमोजिम कार्यवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो वहाँले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर दलालहरूले विभिन्न देशमा पुर्याए नेपाली युवाहरूलाई अलपत्र पार्ने क्रम बढ़ेको भन्दै त्यसतर्फ सचेत रहन समेत आग्रह गर्नुभयो मन्त्री श्रेष्ठले ठगीमा परेका नागरिकहरूले आफ्ना गुनासोहरू सिधै मन्त्रालयको सचिवालयमा फोन गरेर टिपाउन पनि दलालहरूबाट ठगिने क्रमलाई रोक्नका लागि मन्त्रालयले विभिन्न समयमा छड्के अनुगमन नयाँ नयाँ गन्तव्यहरूको खोजी श्रम सम्झौता र विभिन्न देशका कुटनीतिक नियोगसँगको भेटघाटको क्रमलाई तीव्रता दिएको बताउनुभयो दलाललाई लाखौँ रकम तिरेर भिजिट भिसामा जानेहरू पर्ने अल्पत्र पर्ने तथा नेपाल सरकारले रोजगारीका लागि प्रतिबन्ध लगाएका मुलुकहरूमा लैजाने तथा मानव तस्करहरूको सञ्जालमा समेत पर्ने देखिएको छ गृह मन्त्रालय परराष्ट्र मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधिहरू सम्बन्धित एउटा कार्यदल पनि गठन गरिएको छ मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जानेहरूले प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्र जान पनि आग्रह गर्नुभयो पछिल्लो चौबिस घण्टामा देशभर आठ हजार चार सय चौवन्न जनामा कोरोना संक्रमण पुष्टि भएको छ सोही अवधिमा पाँचजनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा देशभर बिस हजार तिन सय उनासाठी जनाको नमुना परीक्षण भएकोमा आठ भन्दा बढीमा संक्रमण पुष्टि भएको हो यो सँगै देशभर कोरोनाका सक्रिय संक्रमित नब्बे हजार सडसठी जना पुगेको मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौबिस घण्टामा चार हजार चार सय ले ले जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार हालसम्म एकसठी लाख एघार एक हजार दुई सय तेह्र जनाको परीक्षण भएकोमा दस लाख चौवन्न हजार अठासीजनामा कोरोना पुष्टि भएको छ यस्तै संक्रमित मध्ये आठ लाख एकतिस एक हजार सात सय बाह्रजना निको भएका छन् भने हालसम्म एघार हजार छ सय बहत्तरजनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनकै लागि हजारौँ खर्चेर जिल्ला बाहिर जानुपर्ने ओखलढुङ्गावासीको बाध्यता अब छिटै अन्त्य हुने भएको छ यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाले जिल्लाबाटै लाइसेन्स दिने तयारी अन्तिम चरण पुर्याएसँगै जिल्लावासीको समय र आर्थिक दुवै बचत हुने भएको हो गत वर्ष मात्रै ओखलढुङ्गामा स्थापना भएको यातायात व्यवस्था कार्यालयले जिल्लाबाटै दुई पाङ्ग्रे तथा चार पाङ्रे हेभी गाडीको समेत लाइसेन्स वितरणको तयारी गरेको छ प्रयोगत्मक परीक्षाका लागि आवश्यक पूर्वाधार समेत तयार भइसकेकोले समयअनुकूल भए यही माघ मशान्तबाटै लाइसेन्स वितरणको काम थालिने यातायात कार्यालयले जनाएको छ छिटै आफ्नै ट्रायल सेन्टर नभएकोले यातायात कार्यालयले ठेक्का प्रक्रिया मार्फत एक निजी कम्पनीको ड्राइभिङ सेन्टर भाडामा लिएर पर प्रयोगगात्मक परीक्षा लिने तयारी गरिरहेको छ सम्पूर्ण मापदण्ड पुरा गरेर भौतिक संरचना तयार गरिएकाले प्रयोगगात्मक परीक्षाका लागि यो, यो ट्रायल सेन्टर उपयुक्त रहेको सञ्चालकको दावी छ नापिसके पछाडि अलिकति माथिल्लो ऱ्याम्समा समस्या देखियो भनेर हामीले त्यसलाई मोडिफाई गर् मिलायौँ अनि यो मोटरसाइकलको जुन यो जुन यो न्यारो प्लाङ्क छ यसलाई पनि दसदेखि पन्ध्र सेन्टिया बनाउनुहोस् से भनेर उहाँहरूले जस्तो प्रकारको इन्स्ट्रक्सन दिएको थियो त्यो अनुसार हामीले सबै मिलाएर फेरि उहाँहरूलाई फोटो फोटोसोटो सबै पठाइदिएर यातायातको हार्मिसाबहरूलाई बोलाइसके पछाडि उहाँहरूले ओके डन भनेर अनि यातायात कार्यालयले हाल सवारी दर्ता नामसारी सवारी जाँच पास सडक इजाजत पत्र यातायात सेवाको पञ्जीकरण र स्मार्ट लाइसेन्सको नवीकरण लगायतका सेवा दिँदै आएको छ कार्यालयले अब जिल्लाबाटै लाइसेन्स समेत दिने भएपछि स्थानीयहरू उत्साहित भएका छन् यहाँका युवाहरूले चाहिँ धेरै रोजगार पाउने अवसर मिलेको छ र होटलहरू पनि चल्ने अवस्था छ हाम्रो गाउँमा धेरै अन्य व्यवसायहरू पनि आवत बढी भएको कारणले अन्य व्यवसायहरू पनि हाम्रो चाहिँ चाहिँ यहाँ चल्ने भएकोले हामीलाई धेरै खुसी यो विषयमा प्रदेश एक सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत ओखलढुङ्गामा यातायात व्यवस्था कार्यालय स्थापना भएको थियो विशेष गरी माथिल्लो सगरमाथाका तीन जिल्ला ओखलढुङ्गा खोटाङ र सोलोकुम्बुका लागि स्थापना भएको यस कार्यालयबाट चालक अनुमति पत्र भने योग्यता पुगेका सबै ठाउँका नागरिकले लिन सक्ने कार्यालयले जनाएको छ ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट अब आर्थिक समाचार डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा लगाएको कर सर्वोच्च अदालतले खारेज गरेको छ अर्थमन्त्री खतिवडाले दुई हजार पचहत्तर सालको बजेटमा राजस्व बढाउनका लागि अवकाश हुँदा लाग्ने दस प्रतिशत करलाई बढाएर पन्ध्र प्रतिशत पुर्याएका थिए त्यसको विरोधमा सर्वोच्च अदालतमा सातवटा मुद्दा परेको थियो सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर खतिवड़ा र नहकुल सुवेदीले कानून विपरीत सरकारले पन्ध्र प्रतिशत कर लगाएको हुँदा त्यसलाई खारेज गर्ने र बढी लगाएको कर सम्बन्धित व्यक्तिलाई फिर्ता दिने फैसला सुनाएको हो सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने भनिएका पाँच निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई सात दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ कार्यालयद्वारा बुधबार जारी सूचनामा लिखित रूपमा कालो सूचीमा राख्न नपर्ने आधार प्रमाणसहित सात दिनभित्र स्पष्टीकरण पेश गर्न ती कम्पनीलाई निर्देशन दिएको उल्लेख छ कार्यालयले यसअघि नै ती पाँचवटै कम्पनीमा कालो सूचीमा राख्न नपर्ने आधार प्रमाण भए तीस दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न पत्राचार गर्दा समेत स्पष्टीकरण पेश नभएको बताएको छ नेपाल राष्ट्र ब्याङ्कले डिजिटल माध्यमबाट कर्जा लिन सक्ने व्यवस्था गर्ने भएको छ राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा भौतिक रूपमा उपस्थित नभई सानातिना कर्जा डिजिटल माध्यमबाट लिन सकिने व्यवस्था गर्न लागेको हो यसका लागि मौद्रिक नीतिको बुँदा संशोधन गरिनेछ राष्ट्र ब्याङ्कद्वारा जारी मौद्रिक नीतिको बुँदा नम्बर एक सय बाहन्नमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाका आवेदनदेखि स्वीकृत गर्नेसम्मको प्रक्रिया विद्युतीय माध्यमबाट गर्नका लागि मार्गदर्शन तयार पारिने उल्लेख छ विद्युतीय माध्यमबाट हुने व्यवस्थाका लागि सहजीकरण गर्न डिजिटल कर्जा डिजिटल लेन्डिङ फ्रेमवर्क तर्जुमा गरी कार्यान्वयनमा ल्याइने उल्लेख गरिएको छ विभागीय टिम नेपाल एपिएफ क्लब पोखरामा जारी बिसौँ संस्करणको रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ बुधबार भएको पहिलो सेमिफाइनलमा दस खेलाडीमा सीमित मछिन्द्र फुटबल क्लबलाई तिन एक गोल अन्तरले हराउँदै एपिएफ उपाधि नजिक पुगेको हो पोखरा रङ्गशालामा एपिएफलाई जित दिलाउन शनि श्रेष्ठ प्रदीप लामा र नवीन लामाले एक एक गोल गरेका छन् मछिन्द्रका ओमो लाजा करिमले एक गोल फर्काएका छन् खेलको गोल गर्दै एपिएफलाई सुरुवाती अग्रता दिलाएका थिए तर खेलको चालिसौँ मिनटमा ओमो लाजाले गोल गर्दै मन्द्रलाई एक एकको बराबरीमा ल्याएका थिए खेलको उनासतरी मिनटमा प्रदीपले गोल गर्दै एपिएफलाई दुई एकको अग्रता दिलाएका हुन् यस्तै खेलको एकातरौं मिनटमा करिमले दोहोरो पहिलो कार्ड सहित रातो कार्ड पाउँदा मछिन्द्र दस खेलाडीमा समेटिएको थियो त्यसपछि खेलको इन्जुरी समयमा कप्तान नवीनले गोल गर्दै एपिएफलाई तीन एकको जित दिलाएका हुन् एपिएफ चौध वर्षपछि आहाराको फाइनलमा प्रवेश गरेको हो यसअघि दुई हजार चौसठीमा एपिएफले फाइनल खेलेको थियो अब एपिएफले फाइनलमा मनाङ मर्स्याङदी क्लब र त्रिभुवन आर्मी क्लब बिचको बीज विजेतासँग प्रतिस्पर्धा गर्नेछ अब मौसम समाचार राष्ट्रिय सभा सदस्यको उन्नाइस पदका लागि भएको निर्वाचनमा पाँच दलीय सत्ता गठबन्धन हावी भएको छ निर्वाचन आयोगका अनुसार निर्वाचनमा दुई हजार सात मत खसेको छ देशका विभिन्न प्रदेशमा कायम रहेका आठ मतदान स्थल र चौध केन्द्रमा बिहान नौदेखि दिउँसो तीन बजेसम्म मतदान भएको थियो केन्द्रीय तथ्याङ्क विभागले दुई हजार अठहत्तरको राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ सा। विभागले अबको छ महिनामा मूल गणना सार्वजनिक गर्ने तयारी गरिरहेको पनि जनाएको छ नेपालको कुल जनसंख्या दुई करोड़ एकानब्बे लाख बयानब्बे हजार चार सय अस्सी पुगिएको छ जसमध्ये पुरुषको संख्या एक करोड़ बयालिस लाख एकानब्बे हजार तीन सय एघार र महिलाको संख्या एक करोड़ उनापचास लाख एक हजार एक सय उनासत्तरी रहेको तथ्याङ्क विभागले जनाएको छ सरकारले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने भएको छ नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सो विश्वविद्यालयलाई सरकारी जग्गा उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरिएको जानकारी दिनुभयो अमेरिकी राष्ट्रपति जो बाइडेनले रसियाले युक्रेनमा आक्रमण गरे आफूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन माथि नै व्यक्तिगत नाकाबन्दी गर्नेबारे सोच्ने बताउनु भएको छ राष्ट्रपति बाइडेनले रसियाले आफ्नो दक्षिण पश्चिमी सिमानामा अवस्थित युक्रेनमा हमला गरेको खण्डमा विश्वमा थुप्रै परिणामहरू निस्कने पनि बताउनु भएको छ विभागीय टिम नेपाल एपीएफ क्लब पोखरामा सारी बीसौं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ आज भएको पहिलो सेमी फाइनलमा दस खेलाड़ीमा सीमित मच्छेन्द्र फुटबल क्लबलाई तीनै गोलान्तरले हराउँदै एप उपाधि नजिक पुगेको हो वर्षपछि एप उप राराको फाइनलमा पुगेको छ अब फाइनलमा मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ जनता जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन होला नमस्कार